शासन सम्मत 2560 खरी सम्मत 17 तारिक 3 महिना 2017 पिण्ड्यानगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा दश मोगो विपसना ध्यान शिविरको आज दोस्रो दिन यति बेला तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञालाई शिरोपधार्य गर्दै आफूले जाने बुझे जति सम्झे जति तालिम शिक्षा आरम्भ गर्दछु। र तालिम शिक्षा आरम्भ नगर्दै अष्टशीलको विषयमा ध्यान शिविर प्रवेश हुन नसकेका वृद्ध भएका मातापिताहरू, बुढाबा बुढियाहरू, आफ्नो जातीयहरूले यो डिभिडी टेपबाट पनि सुनेर बुझेर अष्टशील धारण गर्न सकुन् भनेर अष्टशीलको विषयमा पनि थोडा देशना हुँदै जान्छ। अष्टशील भनेको 8 अङ्गले परिपूर्ण भएको शील। 8 अङ्गलाई शुद्ध तरिकाले, राम्रो तरिकाले पालन गरियो भने उत्तम व्रत भयो। उत्तम व्रत भनेको यो प्राण हत्या नगर्नु व्रत हो, चोरी काम नगर्नु व्रत हो। त्यो दिन पति र पत्नी पनि अलग्गै भएर शुद्ध तरिकाले बस्नु व्रत हो। झुटा कुरा नबोल्नु, चुगली कुरा नबोल्नु, रुखो वचन नबोल्नु, अनार्थका कुरा नबोल्नु, सत्य वचन बोल्नु व्रत हो। मादक पदार्थ अफिन, गाँजा, रक्सी आदि गरिएका मात लाग्ने मताउने जिनिसहरू नलिनु, सेवन नगर्नु व्रत हो। विकालमा भोजन नलिनु, नगर्नु। 12 कटेपछि रातिमा भोजन रोटी लियो पनि त्यो व्रत भएन। 12 कटेपछि नलिनु, त्यो असली व्रत भयो। दिउँसो 12 कटेपछि विकाल भन्दछ त्यसलाई। सकाल भनेको बिहान पख, त्यो असली व्रत भयो। र ननाच्नु, नाच्न नलगाउनु, नाचेको गएर नहेर्नु, गाना नगाउनु, गाउन नलगाउनु, गाएको नसुन्नु, बाजा नबजाउनु, बजाउन नलगाउनु, बजाएको गएर नहेर्नु, नसुन्नु। र सिँगारपटर नगर्नु, मालाहरू, सुगन्धहरू, अत्तरहरू, पाउडरहरू, तनखाहरू, लिपस्टिकहरू नलगाउनु, चन्दनहरू व्रतको दिन नलगाउनु। शुद्ध तरिकाले, सफाई तरिकाले, साफ सफाई कपडा लगाएर कपालहरू कोर्नु हुन्छ, त्यो व्रत हो। र व्रतको दिन उच्च आसन, महाआसन, उच्च आसन हुँदी, उच्च चारपाई हुँदी, उच्च कुर्सी हुँदी नबस्नु, नसुत्नु। जैखाने गद्दी हुँदी, आराम कुर्सी हुँदी, त्यसरी नबस्नु, क्लेश बढ्छ अरे। र यी 8 अङ्गलाई पूर्ण तरिकाले, शुद्ध तरिकाले, राम्रो तरिकाले एक दिन व्रत बस्यो भने कति हो, कति ठुलो पुण्य, ठुलो व्रत भयो। व्रत भनेको यो हो, यसलाई असली व्रत भन्दछ। एक समय खराएको योनिमा जन्म लिँदाखेरि पशु भए तापनि पूर्व दिशातिर जुन झुल्केको देखेर भोलि त पूर्णिमाको दिन हो, व्रतको दिन हो, आफ्ना साथीहरूलाई, बाँदरलाई, ऊँटलाई, ऊँट भनेको फ्याँ होइन, ऊँट र ऊँट मिल्दैन अरे। ऊँट फ्याँ हो नि, फ्याँ। ऊँट भने चाहिँ फेरि कल
त्यहाँबाट फ्याउरो या स्याल टखोइ तिनीहरूलाई बोलाएर जङ्गलमा साथीहरू सिलमा बस्नुपर्छ है, भोलि व्रतको दिन हो, व्रतशील बसेर पुण्य गरेछ भने ठुलो पुण्य हुन्छ भनेर खरायोले साथीहरूलाई भने। त्यहाँबाट भोलिपल्ट 3-4 जना आज त व्रतको दिन हो, प्राण हत्या गरेर हुँदैन, चोरी गरेर हुँदैन भनेर आफ्नो खुराकी खोज्न गए, दोषरहित भएको खुराकी खोज्न गए। बाँदरले चाहिँ पाकेको आँप भेट्टाए र ओतले चाहिँ नदीको छेउमा जाँदाखेरि माछाको गन्ध आएर खोज्दै खोज्दै जाँदाखेरि बालुवाले पुरेको रहेछ। यसो खोजेर हेर्दा त जिउँदो छ कि भनेर हेर्दा मरेका। जिउँदो छ भने त मार्न भएन नि, पाडादी पाता ओइरामणी भनेको छ नि त। मरेका रहेछ, निकाल्न त निकाल्यो, तर त्यसको मालिक छ भने पनि अदिन्ना दाना हुन्छ, चोरी काम हुन्छ, चोर्न पनि भएन। भेटे तापनि त्यहाँ छेउछाउमा हेर्दा पनि कोही पनि छैन। त्यहाँबाट ओतले आवाज दिएर, यहाँ को हुनुहुन्छ यसको मालिक हुनुहुन्न पनि मैले यो लिएर जान्छु दान गर्नको लागि अरे। तपाईँ हामीले भेटे भए त चम्पट कसिहाल्छु मलाई नि। उसले त हेर्नुहोस् त अदिन्ना दाना हुन्छ भनेर, अरूको हो कि भनेर। त्यहाँबाट धेरै बेरसम्म आवाज दिँदा पनि कोही पनि आएनन्। त्यो माझीले त अरू ठुल्ठुला माछा पाएर पो फर्केछ, भुलेछ पुरेकाले। त्यहाँबाट ती माछाहरूलाई लिएर आज दामी जात आए पनि मैले दान गर्छु, व्रत बसेको छु अरे अष्टशील। त्यहाँबाट स्यालले पनि एउटा खेतको छेउछाउ हेर्दै जाँदा थोत्रो कटेरो रहेछ। त्यहाँ जाँदाखेरि पोलेका मासुका टुक्रा भेटाएछ, गोहीको बच्चा अरे फोद्दा मिठो उठाएर आयो। त्यो भुङ्ग्रोमा यत्तिकै कसले सुइरोले घोचेर छोडिराखेको। अब मासुका टुक्रा त भेट्यो, कटेरोमा पनि कोही छैन, छेउछाउमा पनि कोही छैन, र पनि उसको मालिक छ भने चाहिँ यो चोरेको जस्तो हुन्छ अरे। ऊ पनि स्याल पनि कराउँदै बु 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 कोही हुनुहुन्छ भने आउनुहोस् है, नभए यो मेरो भयो अरे। त्यहाँबाट कोही पनि आएन नि, त्यो मासुको टुक्रा लिएर गएर आफ्नो जग्गामा गए। कसको पालो रह्यो? बोधिसत्व खरायो। को रह्यो? खरायोले चाहिँ म चाहिँ अरे घाँस मात्रै खान्छु, घाँस दान लिने कोही आउँदैन अरे, घाँसको लागि कोही आउँदैन। यदि मैले कसैले नगरेको दान गर्छु, यदि कसैले मेरो मासु खाने इच्छा गरेछ भने मेरो प्राण नै त्यागेर मेरो मासु दान गर्छु अरे। तपाईँ हामीहरूको यस्तो हिम्मत होला? कोही आएछ भने मैले यो मासु नै दान गर्छु रे, मेरो मासु नै। त्यहाँबाट इन्द्रले चाल पाए, इन्द्रको आसन तात्यो। अल्लाह, यस्तो सुरो व्यक्ति पनि हुँदो रहेछ अरे, आफ्नो प्राण त्यागेर पनि दान गर्न तयारी हुने व्यक्ति हो होइन या मैले गएर विचार गर्छु अरे। एकदम ऋषिमुनिको भेष धारण गरेर भिक्षा लिन आए जस्तै आइपुगे। तिनटैको आगे गए भनौँ, अरू चक्र पनि बताउन छ। त्यहाँबाट खरायोको छेउमा आए। आज मैले व्रतको दिन दान गर्न पाउने भएँ। न सस तिला अथि न मुगा न तण्डुला इमी न अघि न पके न ममम भूत्वा बने बस। म खरायोमा न तिलुहरू छ, न सेमी बोडीहरू छ अरे, न मसँग धान छ, न चामल छ अरे। हेर ऋषि अरे, तिमीले आगो फुक अरे। के फुक अरे? आगो फुक अरे। आगो फुक्न लगाए। आगो त इन्द्रको शक्तिले त हो, यिनले त ऋषि वेश धारण गरेर आएका नि त। आगो दन हुर्काइदिए। त्यहाँबाट एकछिन खरायो, उफ्रे। के गरे?
उफ्रेको मतलब शरीरमा कोही उप्या किराहरू छन् पनि नमरुन् अरे। हेर्नुहोस् त अरूलाई बचाएको हो कि होइन, अरू नमरुन्, अरूले दुःख नपाउन् भनेर उफ्रे, 2-3 पाली उफ्रे। किराहरू शरीरमा जुम्राहरू रहेछन् भने नि उप्याउ रहेछन् झरुन् भनेर त्यहाँबाट आगोमा फुङ्गालेर इमिना अग्गिना यो आगोमा पक्किन पाकेको इमम मङ्सम यो मासुलाई खादित्व खाएर बने बस, तिमी वन जङ्गलमा ध्यान भावना आचरण गर बस भनेर आगोमा फुङ्गाले। केमा फुङ्गाले? यहाँ त प्राण त्यागेर पनि दान गर्न सक्ने अरू हो कि बोधिसत्व हो? किन यसरी प्राण त्यागेर यस्तो दुःख गर्नुभएको भन्दाखेरि तपाईँ हामीलाई सत्य बुझाउनको लागि। के गर्नको लागि? एक जन्म मात्र होइन, कति हो कति जन्म। मासु मात्रै, शरीरका मासु मात्रै त पृथ्वीभन्दा पनि धेरै दान गर्नुभयो अरे। आँखा मात्रै दान गरेको त आकाशका ताराभन्दा पनि धेरै अरे। खुन दान गरेर त समुद्रको पानीभन्दा पनि धेरै अरे। यो मैले शरीरको धर्म बुझ्न पाएँ र अरूलाई बुझाउन पाएँ भनेर, भगवान हुन पाएँ भनेर यस्तो दुःखले मिलेको धर्म हो कि होइन? व्रतको दिनमा उहाँले दान गर्नुभयो कि दान गर्नु भएन? दान गर्नुभयो, तर उहाँको श्रद्धाले गर्दाखेरि चिसो पानी खनाए जस्तो भयो अरे। आगोले जलाउँदा पनि जलाएन, केही पनि भएन। आगो पनि इन्द्रले बनाएको आगो त हो। त्यहाँबाट इन्द्रले यस्तो व्यक्ति, सुरो व्यक्ति कोही पनि छैन भनेर चन्द्रमामा गएर यो खराएको चित्र बनाइदिए अरे। यो कल्पसम्म यो चित्र रहोस्, यिनको गुणलाई कसैले नभुलुन् भनेर। त्यही भएर अष्टशील धारण गरेर पुण्य गरेको पनि ठुलो पुण्य हुन्छ कि हुँदैन? अष्टशील भनेको व्रत हो, यस्तो व्रत पालन गर्नुपर्छ। र फेरि एक दिन इन्द्रले सबै देवी देवदेवताहरूलाई बोलाएर सबैलाई बोलाए, देवसभा जस्तो भयो। त्यहाँ इन्द्रले के भने भन्दाखेरि चतुर्दशी अष्टदशी या च पक्षस अठमी पाटिहार्य पखञ्च अठङ्ग सुसमागतम उपोषथम उपवसिया युपिस मादिसो नरोति। जुन व्यक्ति अरे म जस्तो इन्द्र हुने इच्छा छ, म जस्तो इन्द्र हुने इच्छा छ भने अरे, देवताका राजा हुने इच्छा छ भने चतुर्दशी औँसीको दिन, पञ्चदशी पूर्णिमाको दिन, या च पक्षस अष्टमीको दिन उपोषद व्रत बस्नु अरे। पाटिहार्य पखञ्च, पाटिहार्य पखञ्च भनेको लगातार धेरै दिनसम्म, धेरै महिनासम्म हो त्यसरी अष्टशील बस्नु अरे। कुनै व्यक्ति म जस्तो देवलोकको देवराजा हुने इच्छा छ भने भनेर इन्द्रले त्यसो भन्छन् अरे। त्यहाँबाट भगवानले भन्नुहुन्छ यो इन्द्रले भनेको सही प्रकारको भनाइ भएन अरे। यो यस्तो उत्तम व्रतलाई खालि इन्द्रको सम्पत्तिमा यिनले तुलना गरे अरे। यदि यो गाथालाई भन्नु छ भने अरहन्तले भन्न योग्यताको गाथा हो अरे। यदि अरहन्तले भन्ने हो भने अरे, यदि म जस्तो संसार दुःखबाट छुटकारा हुने इच्छा छ, मुक्त हुने इच्छा छ, शान्ति सुख निर्माणलाई साक्षात्कार गर्ने इच्छा छ भने अरे अष्टमीको दिन, औँसीको दिन, पूर्णिमाको दिन लगातार दैनिक धेरै दिन धेरै महिनासम्म अष्टशील बस्नु भनेर अरहन्तले भन्न योग्य छ अरे। यहाँ डी गाठाको युत्तेने अरे त्यस्तो अल्लुन चिमारे चुचिरे उपौतिला हो अरे। त्यही भएर अष्टशील व्रत बसे पनि धेरै कल्याण हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर व्रतलाई पनि यहाँ मात्रै बस्ने कि हमेसा बस्दा पनि हुन्छ? घर पुगेर पनि बस्दा हुन्छ कि हुँदैन? हुन्छ। अष्टमीको दिन, औँसीको दिन, पूर्णिमाको दिन सकेसम्म सबैलाई एकछिन त्यागेर बिहार हुँदी आनन्द जगाउँदी गएर बसेको सबभन्दा राम्रो। एक दिन बस्न सके एक दिन, 2 दिन बस्न सके 2 दिन, जति बस्न सके उति। र सकेसम्म चाहिँ व्रत बसेर किनबेच व्यापार यताउता त्यसो नगरेको राम्रो। भनेको मतलब व्रत बसेको दिन
क्लेश नहुने गरी बस्नुपर्छ। व्रत बसेको दिन लोभ नहुने गरी, रिस नहुने गरी, आरिस डाँड नहुने गरी एक-एकवटा भावना गरेर बसेको छ भने उत्तम व्रत आर्य व्रत हुन्छ। एकै दिन बसेको पनि टाम्बो मफ्यान नाइमु कति ठुलो किम्मत हुन्छ। त्यही भएर यो व्रत पनि सबैले बस्न सक्नु होला। र आज विशेष गरी तालिम शिक्षा र यतिखेर तालिम शिक्षा हुँदैछ र तालिम शिक्षा प्रतित्य समुत्पाद। प्रतित्य समुत्पाद भनेको कारण कार्यलाई भनेको, केलाई भनेको? चक्र भनेको कारण कार्यले घुमेकालाई चक्र भनेको। कारण कार्यले घुमेकालाई चक्र भनेको। के को चक्र भन्दाखेरि संसारको चक्र। के को चक्र? फेरि एक प्रकारले भनियो भने शरीरको कारण कार्य। के को कारण कार्य? जति शरीर छन् ती शरीरहरूको कारण कार्य यसरी घुमिरहेको छ। यो कारणमा, यो चक्रमा 4 वटा कोठा छन्। कतिवटा कोठा छन्? 1 2 3 4 4 कोठा छन्। यो नम्बर 1 चाहिँ बितेको अतीत कालको कोठा हो। अहिले जति शरीर छन् ती शरीरको चाहिँ नम्बर 2 मा छन्। 2 कोठो हो। 3 चाहिँ अहिले 55 फेरि पछि शरीर मिल्ने कारणहरू भइराखेको कोठो हो नम्बर 3 चाहिँ। नम्बर 4 चाहिँ पछि मरेपछि फेरि अनागतमा हुने कोठो हो। 4 कोठा छन्। अलङ्कार 2टा छन्। ती 2टा मध्ये सबैले माथिको अलङ्कारलाई उच्चारण गरौँ त। 2 मूल, 2 सच्च, 4 विभाग, 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 वट, 3 काल, 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र 2 मूल भनेको चाहिँ अविद्या र तणा। के हो? अविद्या र तणा के हो? 2 मूल हो। के को मूल भन्दाखेरि शरीरको मूल। के को मूल? जति शरीर छन् तिनी शरीरहरूको मूल अविद्या र तणा। भगवानले सबै शरीरहरूको कारणलाई खोज्नुभयो। मूल कसले बनाएको कि कसैले सृष्टि गरेको कि कहाँबाट सुरु भएको भनेर खोज्दा सुरु चाहिँ एकदम लामो भयो अरे। कुन भावबाट सुरु भएको खोज्दै जाने पनि भगवानको 45 वर्ष बितेर जान्छ। अरू धर्मदेशना गर्न पाइँदैन। सुरुलाई खोज्न थाल्नु भएन, कारण भेट्नु भयो। के भेट्नु भयो? के कारणले सुरु भएको रहेछ भन्दाखेरि अविद्या र तणा। केले? यी 2 मूल कारणले सुरु भएको रहेछ शरीरको सुरु। कारण भेट्नु भयो। के भेट्नु भयो? अब राख्दिन एउटा घर आगो जल्यो। कहाँबाट जलेको भनेर थाहा भयो अनि भइगयो कि भएन? भयो। यो आगो जलेको कहाँबाट जलेको भन्ने थाहा भयो भने त त्यो जलेको कारणलाई हटाइदिने पनि फेरि जल्छ र? जल्दैन। अब राख्दिम यो घर जलिरहेछ। एक जग्गा बिजुली सर्ट भएको रहेछ। घर बनायो फेरि जलिरहेको छ, बनायो जलिरहेको छ। कसले जलाएको रहेछ भन्दै खोज्दै जाँदा भेटिएन। कारण खोज्दाखेरि त बिजुली सर्ट भएर पो जलेको रहेछ। त्यो कारण भेट्यो भने अब जल्न पाउँछ र? त्यस्तै हो। यो शरीरको कारण भेटेपछि त्यो कारणलाई हटाइदिने पनि, दुःखको कारणलाई हटाइदिने दुःख पाइन्छ र? पाइँदैन। जस्तो कि एकजनाले आफूलाई भालाले रोप्यो। तू कौन हो, के थरको, के गोत्रको हो भनेर त्यसलाई खोजी गर्न जाने कि पहिला यसलाई इलाज गर्ने? पहिला यसलाई इलाज गर्न जरुरी छ कि छैन?
अब त्यसलाई भेटेर बल्ल इलाज गर्छु भन्ने त मरिन्छ कि मरिँदैन? हो त्यस्तै हो, कसले बनाएको भन्दै खोज्न थाल्ने पनि मरिन्छ कि मरिँदैन? के कारणले हो भनेर कारण भेट्यो भने त त्यो कारण हटाएपछि त दुःख पाइन्छ र? पाइँदैन। त्यही भएर तपाईँ हामीहरूको यो शरीर पनि जलिराखेको छ, जाति जन्मले पनि जलाएको छ, जरा वृद्धले पनि जलाएको छ, मरणले पनि जलाएको छ, शोक पीरले पनि जलाएको छ, परिदेव रुनु परेको छ त्यो पनि जलाएको हो, शरीरको मनको दुःख त्यो पनि जलाएको हो, साह्रै पीर पर्नु साह्रै दुःख भोग गर्नुपर्नु त्यो सबै जलाएको आगोहरू हो। त्यो आगो निभाउने कारण भेट्यो भने त कारण निभाइदिने त्यो आगोले जलाउन पाउँछ र? पाउँदैन। यी शरीरका मूल कारण चाहिँ अविद्या र तणाव हुन्। यी दुई कारण छैन पनि दुःख पाइँदैन र यी दुई कारणलाई निभाइयो पनि सुख शान्ति, हमेशा सुख शान्ति। र शरीरको मूल कारण चाहिँ अविद्या र तणाव हो। अविद्या तणाव चाहिँ क्लेश हो। के हो? क्लेश हो। क्लेश भनेको मनको फोहोर, मनमा कचडा फोहोर हो, कुनै व्यक्ति होइन, कुनै सृष्टिकर्ता होइन। क्लेश भनेको मनको फोहोर हो। यो मनको फोहोर मनबाट हटाएर शुद्ध बनाइयो पनि बुद्ध भइयो, बुझ्यो, शान्ति सुख पाइयो। यो दुई मूलबाट सुरु भएको हो रे। दुई सत्य, समुदय सत्य भनेको दुःखको कारण, दुःखको कारण भएको छ, दुःख मिल्यो, सही दुःख मिल्यो। फेरि दुःखको यस जन्ममा पनि दुःखको कारण भइरहेछ, पछि सुख शान्ति मिल्ला कि भन्दा दुःख नै मिल्छ। दुःखको कारण दुःख, दुःखको कारण सही दुःख, यसरी दुई सत्यले पनि घुमिराख्नु परेको। चार विभाग छन्, अतीतको कारण विभाग, पछिपन्न कार्य भयो, कारण भयो, कार्य भयो, यसरी पनि घुमिरहेको छ। 12 अङ्ग अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तणाव, उपादान, कम्म, भव, जाति, जरा, मरण। 12 अङ्ग चक्रमा विशेष गरी तपाईँ हामीले बुझ्न पर्ने 12 अङ्गलाई हो। कति अङ्गलाई? 12 अङ्गलाई छर्लङ्ग बुझ्नु पर्दछ। 12 अङ्गको मौलिक अर्थ एकुण्टा बुझ्नु पर्दछ। 3 सन्धि भनेको संखार र विज्ञान एक सन्धि, वेदना र तणावको बिचमा एक सन्धि जोडिनु, कम्म भव र जातिको बिचमा एक सन्धि, 3 सन्धि। 2 हेतु, तणाव र अविद्या 2 हेतु, 3वट क्लेशवट, कम्मवट, विपाकवट। क्लेशवट 3 अङ्ग, कम्मवट 2 अङ्ग, विपाकवट 8 अङ्ग। 3 काल, यो बितेको अतीत काल, यो अहिले क्षणक्षणमा भइरहेको पछिपन्न काल, दुईटा कोठा चाहिँ यो चाहिँ पछि हुने अनागत काल। नम्बर 4 कोठो चाहिँ 20 आकार, ऐको एकुण्डा भनेको 2 मूल, 2 सच, 4 विभाग, 12 अङ्ग, 3 सन्धि, 3 वट, 3 काल, 20 आकार, यी सबै 8 हारी हुन्। 20 आकार चाहिँ 5 चौके 20, एउटा कोठामा 5 अङ्ग छन्, 4 कोठामा 20 आकार। यी 8 हारीलाई मुखाग्र गरी मुखाग्र गर्नुपर्छ, बाह्यट गर्नु पर्यो, अल्लुच्यामायाम अवबोध गर्नु नै तीज आदि बुझ्न पनि पर्यो। बुझ्यो पनि संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो अरे। र 12 अङ्ग मध्येमा सबभन्दा पहिला कौन हो? अविद्या। नम्बर 1 को के हो? अविद्या भनेको नजान्नु। केलाई नजान्नु भन्दा 4 आर्य सत्यलाई नजान्नु। अरू त जान्दैन त भन्दा जान्दछ। सहीलाई नजान्नु, गल्तीलाई जान्नु अविद्या हो, अविद्या हो। ती तेंडा मतीरा, मती तेंडा तीरा अवैजा, मामा युन तीरा अवैजा। गल्ती जानेको अविद्या, गल्तीलाई जानेको चाहिँ अविद्या, सहीलाई नजानेको चाहिँ अविद्या। अम्माङ्गो मतिरा अविद्या। अब सृष्टिकर्ता छैनन्, सृष्टिकर्ता छन् भनेर जाने अविद्या।
बनाउने छैनन्, बनाउने छन् भने पनि अविद्या भयो। जान्नुपर्नेलाई नजानेको अविद्या, गल्ती जानेको चाहिँ अविद्या, सहीलाई नजानेको अविद्या। सही चाहिँ कति छन् भन्दा 4 प्रकारका। 4 आर्य सत्य, दुःख सत्य, सही दुःख, समुदय सत्य, दुःख बनाउने कारण, निरोध सत्य, शान्ति सुख निर्वाण, मार्ग सत्य, त्यो शान्ति सुख निर्वाण पुगिने बाटो, मार्ग सत्य, शील समाधि प्रज्ञा। यी 4 आर्य सत्यलाई नजान्नु नै अविद्या, एक प्रकारले अन्धकार। अन्धकार छँदा छँदै अविद्या नहटाइकिन, 4 आर्य सत्य नबुझिकिन जति नै शक्ति भए पनि, जति नै रिद्धि सिद्धि भए पनि, स्वर्गलोक ब्रह्मलोक पुगे पनि अन्धकारमा नै छ। अन्धो नै हो। के हो? अन्धो। जान्नुपर्नेलाई सहीलाई जानेको छैन। र ब्रह्मलोक पुगे पनि सत्य नबुझे फेरि झर्नुपर्छ। झर्नुपर्छ कि पर्दैन? पर्छ। भगवानका पालामा एक समय भगवान धेरै भिक्षुका साथ राजगिरियामा भिक्षाटन जानुभयो। याजज्यू म्युठ्यामा जाँदाखेरि रस्तामा एउटा सुँगुरलाई देख्नुभयो। केलाई देख्नुभयो? सुँगुरलाई देखेर भगवान मुस्कुराउनु भयो। प्यौडा भगवान मुस्कुराउँदाखेरि भगवानको दन्तबाट सेतो ज्योति निस्केर शिरको वरिपरि घुम्छन्। केही अचम्म कुरा देख्नुभयो भने नि, त्यहाँबाट पछि भाइ आनन्द हुनुहुन्थ्यो। भगवानले आज अचम्म कुरा देख्नुभयो। गएर हात जोडेर भगवान के अचम्म कुरा देख्नुभयो हामीहरूलाई भनी बताउनुहोस् भन्दाखेरि देख्यौ अरे आनन्द। हस् भगवान देखेँ। सुँगुर के अरे? सुँगुर। ऊ चाहिँ अरे यही भद्रकल्पमा ककुछन्द बुद्धवानको पालामा अरे पहिला उपासिका छोरी मान्छे हो अरे। के हो अरे? छोरी मान्छे हो अरे। त्यहाँबाट तिनी मोहले मरेको हुनाले कुखुरा, के कुखुरा भएन अरे। त्यो कुखुरा अरे एक दिन काश्यप बुद्ध भगवानको चेला भन्तेजीको बिहारको छेउमा थियो अरे। भन्तेजीले हमेशा सतीपठान सूत्र पाठ गर्नुहुन्थ्यो। एकायनोयम विघोय मगो सतानाम विशुद्धिया शोक परिदेवानाम सम्मतिक माया दुःख दमनाशय अथंग माया न्याय स अधिगमाय निबन्न सच्ची क्रियाय यदिदम चतारो सतीपठाना। त्यहाँबाट सुरु गरेर सतीपठान सूत्र हमेशा पाठ गर्नुहुन्थ्यो। कुखुराले ध्यान दिएर सुनिरहेको थियो अरे। तर पशुले अर्थ बुझ्छ र? बुझ्दैन। त्यहाँबाट सुन्दा सुन्दै चिलले आएर लग्यो अरे। केले लग्यो? चिलले लग्यो। त्यहाँबाट मरेर राजाकी छोरी उपरी देवी, धर्म सुनेको भावनाको पुण्यले मान्छे भइन्। के भइन्? राजाको छोरी उपरी देवी अरे नाम। राजाकी छोरी उपरी देवी भइन्। त्यहाँबाट तिनले एक दिन शौचालय जाँदाखेरि, टोइलेट जाँदाखेरि त्यहाँ दिशाको थुप्रो रहेछ भएमा नि। त्यहाँबाट यसो हेर्दा त किराहरू हारालुस छ त्यो थुप्रोलाई, लाटरी खुले जस्तो खुसी भएका छन्। त्यहाँबाट तिनलाई सम्बै ज्ञान भयो, अल्ल यस्तो घिनलाग्दोलाई पनि लुटालुट छ अरे। तपाईँ हाम्रो जस्तै होला नि। आर्यहरूले हेरे पनि त्यो मेरो जमिन हो, मेरो घर हो, मेरो छोराछोरी, मेरो पैसा के भन्दा भन्दै त्यस्तै लुटे जस्तो देख्छन् अरे आर्यहरूले तपाईँ हामीलाई नि। त्यहाँबाट तिनलाई सम्यक ज्ञान भयो। ए संसार, दुःख संसारमा घुम्न त बहुत डर लाग्दो रहेछ, त्यस्तो घिनलाग्दोलाई पनि लुटालुट छ। हुन्न ध्यान भावना गर्नुपर्छ भनेर हरूकोमा गएर ध्यान भावना त गरिन्। भगवानको शासनको जग्गा पुगिनिन्। अरू जग्गा पुग्दाखेरि अरू जग्गा पनि ध्यान त छ कि छैन? तमठा छ, तमठा भावना छ।
गरेर ध्यान भावना गर्दा गर्दै तिनले घिनलाग्दोलाई पनि मनन गरिनेन्। पुल्लुवका संज्ञा भन्दछ युन्जिया कौडाको असम्म प्यार नलाउँ तुइन्ड समाधि हुन्छ, ध्यान सिद्धि हुन्छ। झ्याम्पाउटे प्रथम ध्यान सिद्धि भयो तिनलाई पठमा यारे। त्यो ध्यानलाई राम्रो सम्हालिन् तिनले, कल्लै नबिग्रिने गरी। त्यहाँबाट मरेर ब्रह्मलोक पुगिन्। ब्रह्माजी भइन् अरे। के भइन्? ठुलो शक्ति, ब्रह्माजीको त शक्ति हुन्छ नि। ब्रह्मलोक पुगिन्। ब्रह्मलोक पुगेर त्यहाँबाट फेरि ब्रह्मलोकबाट झरेर मनुष्यलोकमा महाजनकी छोरी कुमारी भइन् अरे। के भइन्? कुमारी। कहिले माथि कहिले तल, कहिले कुखुरा कहिले मान्छे, कहिले राजाको छोरी कहिले ब्रह्माजी। त्यहाँ महाजनकी छोरी त्यही रूपमा तानिएर नक्कल पार्दा पार्दै समय बितेको थियो अरे। पुरा राम्री थिइन् अरे नि। हेर त बिच्छुहरू हो, त्यो महाजनकी छोरी कुमारी मरेर सुँगुर भइकिन् अरे। ब्रह्मलोक पुगेन फेरि झर्न पर्यो कि परेन? सत्य बुझ्नाले कि नबुझ्नाले? नबुझिकन जे गरे पनि जहाँ पुगे पनि अन्धो बराबर हो कि होइन? हेर्नुहोस् त सुँगुर हुन पर्यो कि परेन? त्यही भएर सत्य बुझ्न जरुरी छ कि छैन? सत्य बुझ्न जरुरी छ। भगवान्ले कतिसम्म भन्नुहुन्छ भने इन्द्रखिल सूत्रमा सच्च संयुतमा बिच्छुहरू हो अरे। यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो शान्ति सुख निर्वाण हो, निर्वाण जाने मार्ग हो भनेर चार आर्य सत्य नजान्ने व्यक्तिले अरूको अनुहार हेर्छ अरे। यिनीहरूले त ज्ञान पाएछन् कि धर्म बुझेछन् कि भनेर अरूलाई हेर्छ अरे, अरूको अनुहार हेर्छ अरे। तँ म्या नाम अचिरे अरे। सत्य नबुझेकाले, बुझेकाले कि नबुझेकाले? नबुझेकाले अरूले जे भन्यो त्यो पताउँछ अरे। उपमा रे एउटा रुई पूर्वबाट हावा लाग्यो भने पश्चिमतिर उड्छ अरे, पश्चिमबाट हावा लाग्यो भने पूर्वतिर जान्छ अरे रुई। उत्तरतिरबाट हावा लाग्यो भने दक्षिणतिर उड्छ अरे, दक्षिणबाट हावा लाग्यो भने उत्तरतिर पुग्छ अरे। रुई रुई जस्तो अरे। र सत्य बुझेका व्यक्ति हो पनि अरे अरूको अनुहार हेर्दैनन्। यिनीहरूले बुझेछन् कि यिनीहरूकोमा पनि छ कि, यिनीहरूले पनि धर्म बुझेका छन् कि, यिनले ज्ञान पाए कि भनेर अरूलाई हेर्दैन अरे। सत्य बुझेको व्यक्तिले जस्तो अरे राम्रो प्रकारले गहिरो गाडेको लोहाको खम्बा जस्तो, जताबाट पूर्व पश्चिम उत्तर दक्षिण जताबाट हावा लाए पनि नहल्लिने जस्तो अरे। त्यही भएर सत्य बुझ्न एकदम जरुरी छ अरे। यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो दुःख निभेको शान्ति सुख निर्वाण हो, यो निर्वाण प्राप्ति हुने मार्ग सत्य हो भनेर चार आर्य सत्य बुझ्न जरुरी छ अरे। र फेरि भगवान्ले एउटा सूत्रमा भन्नुभएको छ कि बिच्छुहरू हो अरे, यो शरीरमा आगो हुरहुर जल्दैछ, टाउकोमा पनि आगो जल्दैछ भने झट्टै निभाउन पर्यो कि परेन? नभए मरिन्छ कि मरिँदैन? त्यसलाई एकछिन छोडिदिनु अरे, त्योभन्दा जरुरी काम छ अरे। त्योभन्दा जरुरी काम यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो शान्ति सुख निर्वाण हो, निर्वाण प्राप्ति हुने मार्ग हो भनेर चार आर्य सत्य बुझ्न त्योभन्दा जरुरी छ अरे। यदि सत्य नबुझिकन मरियो पनि त जन्म जन्म कति जलेर मरिन्छ अरे, कति हो कति दुःख पाइन्छ अरे। यदि सत्य बुझेर मरियो पनि त अर्को पालि यस्तो दुःखमा परिँदैन अरे। त्यही भएर यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो शान्ति सुख निर्वाण हो, यो मार्ग सत्य हो भनेर बुझ्न जरुरी छ अरे। र फेरि भगवान्ले एक समय बिच्छुहरू हो महापरिलाह भन्ने नरक छ अरे। त्यो नरक कस्तो डरलाग्दो छ भन्नुहुन्छ भने आँखाले देख्ने बित्तिकै आँखा अन्धो हुन्छ अरे। या अन्धो भन्छ भने पनि एउटो राम्रो भन्ने देखिँदैन अरे, डरलाग्दो घिनलाग्दो मात्र देखिन्छ अरे त्यो नरक। आवाज पनि कानले सुन्दाखेरि राम्रो भन्ने केही पनि सुन्न पाइँदैन अरे। उस्तै गरी त्यहाँको आवाज सुन्ने बित्तिकै कान बहिरो हुन्छ अरे। आफूलाई मनपर्दो रुचि लाग्दो केही पनि सुन्न पाइँदैन अरे। त्यस्तो डरलाग्दो नरक छ अरे। त्यहाँको गन्ध पनि दुर्गन्ध पनि एकदम डरलाग्दो, उस्तै गरी नाक पनि कोएर झर्छ अरे, त्यस्तो डरलाग्दो।
यदि नाक कुहेर झरिन्छ भने पनि राम्रो आफूलाई मनपर्दो सुगन्ध केही पनि छैन अरे, त्यहाँ नराम्रो गन्ध मात्रै छ अरे। र त्यहाँको रसहरू पनि जिउरामा मनपर्दो आफूलाई केही पनि छैन अरे, घिनलाग्दो डरलाग्दो मात्र अरे। शरीरमा आएर ठोकिने पनि डरलाग्दा घिनलाग्दा मात्र छन् अरे। त्यहाँ पनि रिस मात्रै, नराम्रो पिर मात्रै परिरहेको छ। त्यस्तो डरलाग्दो नरक छ बिच्छुहरू हो भन्दाखेरि एक बिच्छुले भगवान यहाँभन्दा डरलाग्दो जग्गा, यहाँभन्दा शोक सन्ताप गर्नुपर्ने जग्गा अरू त कहीँ छैन होला नि भगवान भन्दाखेरि, र बिच्छू योभन्दा डरलाग्दो जग्गा, योभन्दा शोक सन्ताप गर्नुपर्ने जग्गाहरू छन् अरे। त्यो के हो त भन्दाखेरि यो दुःख हो, यो दुःखको कारण सत्य हो, यो शान्ति सुख निर्वाण हो, यो निर्वाण जाने बाटो हो, मार्ग सत्य हो भनेर नजान्नु त्योभन्दा अझ डरलाग्दो अरे। सारा आर्य सत्य बुझ्न त्यत्रो जरुरी छ कि छैन? हेर्नुहोस् त, त्यो नरकमा परेको भन्दा पनि अझै बुझ्न जरुरी छ अरे, त्यहाँभन्दा डरलाग्दो छ अरे सत्य नबुझ्नु चाहिँ। र सत्य नबुझेको व्यक्तिले अरे जाति भन्ने, जन्म भन्ने कारण संस्कारमा रमाउँछ अरे। जन्म बनाउने, बुढो हुन पर्ने, मर्नुपर्ने, पीर गर्नुपर्ने, रुनुपर्ने, शरीर कायिक दुःख मानसिक दुःखहरू बढ्ने, साह्रै पीर पर्ने, जलाउने, त्यस्तो दुःखहरू हुने संस्कारमा रमाउँछ रे सत्य नबुझेको व्यक्ति। सत्य नबुझेको त्यसमा रमाएर ती संस्कारहरू गर्छ रे। ती संस्कारहरू गरेर अति डरलाग्दो प्रतिसन्धि गर्भवास पनि लिन्छ, बुढो पनि हुन्छ, डरलाग्दो शोक सन्ताप पर्ने, मर्ने पीरमा पनि पर्छ, शोक परिदेव दुःख दोमनस उपायस भन्ने त्यस्तो डरलाग्दो शोक सन्ताप गर्नुपर्ने जग्गामा पर्दछ र त्यही भएर सत्य नबुझेको व्यक्ति लोकबाट छुटकारा होला भन्ने छैन अरे। त्यही भएर सत्य बुझ्न जरुरी छ कि छैन? सत्य बुझ्न एकदम जरुरी छ। सत्य नबुझेको नै अरू हो कि अविद्या हो? अविद्या हो। अविद्या भनेको नजान्नु। केलाई नजान्नु भनेर चार आर्य सत्यलाई नजान्नु। र अविद्याको कारणले संस्कार हुन्छ। के हुन्छ? संस्कार भनेको कर्मलाई भनेको, केलाई भनेको? अतीतको कर्मलाई संस्कार भनेको। संस्कार पनि तीन प्रकारका छन्। कति प्रकारका? तीन प्रकारका। पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अनिन्जावि संस्कार। कति प्रकारका छन्? तीन प्रकारका छन्। र फेरि काय संस्कार, वची संस्कार, चित्त संस्कार। कर्म भनेको काय कर्म, वचन कर्म, मनोकर्म। यहाँ चाहिँ काय संस्कार, वची संस्कार, चित्त संस्कार। मनलाई चित्त नै भन्छ नि पालीले, चित्त संस्कार। र पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अनिन्जावि संस्कार। काय संस्कार, वची संस्कार, मनो संस्कार। त्यो पुण्य पनि काय कि वचन कि मनले गरिन्छ नि त। अपुण्य पाप पनि कि काय कि वचन कि मनले गरिन्छ। अनिन्जावि पनि काय वचन मनद्वारा गरिन्छ। त्यही भएर संस्कार तीन प्रकारका। पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अनिन्जावि संस्कार। पुण्यावि संस्कार भनेको पुण्यहरू, कुशल कर्महरू, राम्रो कर्महरूलाई पुण्यावि संस्कार। अपुण्यावि संस्कार भनेको पाप कर्महरू, नराम्रो कर्महरू, अकुशल कर्महरू। अनिन्जावि संस्कार भनेको ध्यान भावना, ध्यान सिद्धि हुनुलाई भनेको। केलाई भनेको? ध्यान। भगवान उत्पन्न नभए पनि ध्यानहरू थिए कि थिएनन्? थिए, तर समत ध्यान मात्रै, तमठा। त्यसलाई अनिन्जावि संस्कार भनेको। प्रथम ध्यान सिद्धि भए पनि पठमा जाँ भन्दछ, पठमा जाँ। द्वितीय ध्यान सिद्धि भए पनि डुटिया जाँ। तृतीय ध्यान सिद्धि भयो भने टाटिया जाँ। चतुर्थ ध्यान सिद्धि भयो भने सठौटा जाँ भन्दछ। त्यो चाहिँ समाधि ध्यानलाई भनेको। सत्य नबुझिकन ध्यान जति नै गरे पनि ध्यान त लाभ हुन्छ, ध्यान सिद्धि हुन्छ।
जाम मिल्छ, पटममा जहाँ डुटिया जहाँ टाटिया जहाँ सठौटा जहाँ मिल्छ, तर सत्य बुझेर नगरेको हुनाले संस्कार बनिन्छ। के बनिन्छ? संस्कार भनेको दुःखको कारण हो। के को कारण? दुःखको कारण हो। सत्य नबुझेको कारणले संस्कार हुन्छ, संस्कार बन्दियो, ज्ञान भएन। ध्यान त भयो, ज्ञान भएन। के भयो? ध्यान त भयो, ज्ञान भएन। ध्यान हुँदैमा ज्ञान हुन्छ भन्ने होइन हो र? आकाशमा उड्दैमा शक्ति छँदैमा ज्ञान हुन्छ र? हुन्छ होला। पहिला एकजना ऋषि थिए, कतिसम्म कस्तो जोड ध्यान गर्थे भन्नुहुन्छ भने शरीर धमिरा चढेर आयो। त्यतिसम्म केही नखाइकन त्यस्तो ध्यान गर्थे। तपाईँ हामीले यस बेला भेटेर त सबै हुरिन्थ्यौँ होला नि, केही पनि खान्न नरे, धमिरा पनि चढेछन् अरे, अल्ल कति वर्ष भयो अरे भनेर सबै हुरिन्थ्यौँ होला नि। ध्यान भन्दैमा ज्ञान हुन्छ र? हुँदैन। धमिरा चढेर कतिसम्म भयो भन्नुहुन्छ भने यो लट्टाहरू एकदम झारपात जस्तो भएर कतिसम्म भन्नुहुन्छ भने चराले गुण बनाएर अन्डा पारेर बच्चा पनि काटिसक्यो। त्यतिसम्म शरीर चाहिँ मुडो जस्तो भयो। तर त्यत्रो ध्यान त गरे कि गरेनन्? एक दिन चरा माथि आएर बस्यो अरे, चराले प्याच्च हग्दियो, तालुमा झर्यो। ध्यान गरेका त्यत्रा हेर्नुहोस् है, यसो हेरेका त्यो चरो त भस्म भयो, जल्यो। रिस घट्यो कि बढ्यो? ज्ञान भएर? ज्ञानले अरूलाई मार्छ, अरूलाई श्राप दिन्छ, अरूलाई जलाउँछ। ध्यान भन्दैमा राम्रो हुन्छ। ज्ञान मार्गमा लागे छैन भने त्यो अन्धकारमा नै छ कि छैन? अन्धकारमा नै छ। शक्ति छँदैमा राम्रो हो र? होइन। ज्ञान बिनाको शक्ति राम्रो होइन। तर राम्रा शक्ति पनि छन् कि छैनन्? छन्। त्यहाँबाट अर्का ऋषि हेर्नुहोस् है, त्यस्तै प्रकारले जोड ध्यान भावना गरे, धमिरा चढ्यो, शरीर त मुडो जस्तो, मान्छे र मुडो छुट्टिन छोड्यो। एक दिन राजाकी छोरी आफ्ना परिवारहरू लिएर जङ्गलमा घुम्दै घुम्दै आउँदा त यो त के छ यस्तो, अचम्म पनि, मुडो पो होइन कि बुटो पो होइन कि ठुटो पो होइन। यसो नजिक गएर हेर्दा आँखा त टुलु टुलु, आँखा त यताउता टुलु टुलु। त्यहाँबाट यसो काँडाले घोचेर मान्छे हो कि होइन घोच्दा त आँखो फुट्यो। के भयो? आँखो फुट्दा त अलि चले नि, आत्तिन बिचारा। यिनी त ऋषिमुनि रहेछन्, अब यिनले सरापे नि मार्छन् अरे। त्यहाँबाट पिताजी राजालाई गएर भन्दा राजाले यिनले सरापे नि सारा सत्य नाश हुन्छ अरे। राजाले उति बेला आएर महाराज ऋषिमुनिजी क्षमा दिनुहोस् ल, मेरो छोरीले आज गल्ती गरिन् अरे। क्षमा मागेका। के मागेका? क्षमा माग्दाखेरि क्षमा त छ अरे, तर मेरो आँखो फुट्यो, मेरो लागि सेवा गर्ने चाहिन्छ अरे। को चाहिन्छ अरे? सेवा गर्ने चाहिन्छ। के गर्ने त ऋषिमुनिजी भन्दाखेरि राजाको छोरी दिनुपर्छ। त्यत्रो ध्यान गरेर हेर्नुहोस् त, ज्ञान भयो र? काम राग क्लेश मर्यो र? मरेन। त्यही भएर ज्ञान बिनाको ध्यान पनि सबै राम्रो हो र? होइन। त्यही भएर अविद्यालाई हटाउन जरुरी छ कि छैन? जरुरी छ। अविद्या नहटाइकन गरेको ध्यान चाहिँ अन्यन्जावी संस्कार हुन्छ। के हुन्छ? अन्यन्जावी संस्कार। ध्यान त सिद्धि हुन्छ समद्भावनाले। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म नि छ निराकार अरूप ध्यान। र यिनी ध्यान सिद्धि भए तापनि सत्य नबुझी गरेछ भने संस्कार नै हुन्छ। संस्कारले फेरि जन्म नै लिनुपर्छ। र पुण्यावी संस्कार, पुण्यावी संस्कारले
कारणले के हुन्छ त भन्दाखेरि उन्याड हुन्छ। के हो? उन्याड हुन्छ। उन्याड भनेको सबभन्दा जन्मको सुरु मन यहाँबाट हुन्छ। तपाईँ हामीहरू सबैको कहाँबाट सुरु भएको भन्दाखेरि प्रतिसन्धि मनबाट। उन्याड भन्ने मनबाट सुरु भएको। कहाँबाट सुरु भएको? प्रतिसन्धि मन। तपाईँ हामीहरूको सुरु चाहिँ माताको गर्भमा फ्याट्ट यो उन्याडबाट सुरु भएको। उन्याड मन सुरु भयो। त्यो आत्मा आएर बसेको त भन्दाखेरि होइन, उताको पुण्य संस्कारले गर्दाखेरि, कारणले गर्दाखेरि माताको गर्भमा फ्याट्ट उन्याड भन्ने उत्पन्न भयो। फ्याट्ट। यदि देवताहरू हुने व्यक्ति रहेछ भने उताबाट फ्याट्ट मर्ने बित्तिकै पुण्यको कारणले एकैचोटि ठुलो शरीर। देवता हो पनि 20 वर्षका एकैचोटि। राजाको छोराछोरी हुनु छ भने राजाको विमानभित्र नै, राजाको या आसन उन्दी एकैचोटि प्रकट हुन्छ। या राजाको काखमा देवताहरू चाहिँ गर्भमा बास लिन पर्दैन, एकैचोटि ठुलो शरीर। देवीहरू हो पनि 16 वर्षको एकैचोटि। अति राम्रा अरे देवता पनि देवी पनि। देवीहरू 16 वर्षका, देवताहरू 20 वर्षका। र यदि ब्रह्मलोकमा जन्म लिने पर्ने हो भने उताबाट फ्याट्टै मर्ने बित्तिकै एकैचोटि ठुलो शरीर ब्रह्मलोकमा। ब्रह्मलोकमा पनि गर्भवास बस्नु परेन, एकैचोटि 3 गाउतको 6 माइलको जत्रो शरीर हुन्छ अनि ठुलो। यहाँ फ्याट्टै मर्ने बित्तिकै एकैचोटि उहाँ ठुलो शरीर। र 4 अपायमा हो पनि कोही कोहीको अन्डामा जन्म हुन्छ, अन्डाबाट। कोही चाहिँ कोहीको जग्गा चिसो जग्गाबाट, कोही चाहिँ माताको गर्भबाट, कोही चाहिँ एकैचोटि ठुलो शरीर। 4 प्रकारको नै जन्म 4 प्रकारको छ। कति प्रकारको? अण्डज प्रतिसन्धि र अन्डाबाट जन्म लिने। जलाबुज गर्भवास बसेर जन्म लिने। संसेदज चिसोबाट कोहीकोबाट जन्म लिने। उपपातिकर एकैचोटि ठुलो शरीर उत्पन्न हुने। 4 प्रकारले जन्म हुन्छ। कति प्रकारले? यो जन्म के कारणले भएको भन्दाखेरि संस्कारको कारणले। के को कारणले? अतीतको कर्म संस्कारको कारणले। अतीतको पुण्यावी संस्कारले हो पनि मनुष्य लोकमा या 6 देवलोकमा। पुण्य संस्कारले मनुष्य लोक, 6 देवलोक। सबै कति लोक भए? मनुष्य लोक, 6 देवलोक, 7 भुवन। पुण्यावी संस्कारले जन्म दियो पनि कि मनुष्य लोक कि 6 देवलोक। अपुण्यावी संस्कारले जन्म दियो पनि 4 अपाय। कहाँ? नरक, पशु, भूत प्रेत, असुरकाय। कति जग्गा? 4 जग्गा। यसलाई दुर्गति भन्दछ, 4 अपाय। यसलाई चाहिँ के कारणले हो भन्दाखेरि अपुण्यावी संस्कारले। अपुण्यावी भन्नाले पाप कर्मले। के कर्मले? पाप कर्मले जन्म दियो पनि 4 अपायमा। नरक, त्रिछान पशु योनि, भूत प्रेत, असुरकाय। 4 दुर्गति भन्दछ। अप्यलेभो नरक, पशु, प्रेत, असुरकाय। के अरे? नरक, पशु, प्रेत, असुरकाय। 4 अपाय। के हो? अप्यलेभा। यसलाई चाहिँ अपुण्यावी संस्कारले। पुण्यावी संस्कारले कति जग्गा? 7 जग्गा। मनुष्य लोक, 6 देवलोक। मनुष्य लोक 1 लोक, चतुर्महाराजिका देवलोक। यहाँबाट 42,000 योजनमा छ। योजना पाउँ ले ताउँ न ठाउँ माथिमा छ।
चतुर्महाराजीका देवलोक, तावतींस भनेको इन्द्रलोक, त्यहाँभन्दा माथि 42,000 योजना पाउँ लेताउँ न ठाउँमा छ। त्यहाँभन्दा माथि 42,000 योजनमा यामा देवलोक, त्यहाँभन्दा माथि अझै 42,000 योजनमा तुसिता देवलोक, त्यहाँभन्दा माथि अझै 42,000 योजनमा निम्मा नरती देवलोक, त्यहाँभन्दा सबभन्दा माथिल्लो देवलोक चाहिँ परनिमित वसवती देवलोक, 6 देवलोक। कति देवलोक? 6 देवलोक। र यो मनुष्य लोक र 6 देवलोकमा जन्म लिएको के कारणले भन्दाखेरि अपुण्यावी संस्कारले। केले? अपुण्यावी संस्कार, पाप कर्म, अकुशल कर्म, नराम्रो कर्मले चाहिँ 4 अपायमा, पुण्यावी संस्कारले चाहिँ 6 देवलोक, मनुष्य लोक, 7 सुगतिमा, अनिन्जावी संस्कार ध्यान सिद्धि भएकाले 20 ब्रह्मलोक। कति ब्रह्मलोक? 20 ब्रह्मलोक। र प्रथम ध्यान सिद्धि भयो भने ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा, त्यहाँभन्दा 5,08,000 योजन माथि देवलोक भन्दा ठाउँ योजना 28मा ब्रह्मलोक, यी 3 भुवन। सबभन्दा माथिल्लो देवलोकबाट माथि 55,08,000 योजनमा यी 3 भुवन छन्। प्रथम ध्यान सिद्धि भएका ब्रह्मलोक, ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा, 3 भुवन। त्यहाँदेखि माथि अझै द्वितीय ध्यान सिद्धि भयो पनि परिताभा, अपमाणाभा, आवसरा, द्वितीय ध्यान मिल्यो पनि द्वितीय ध्यान सिद्धि भएका पुग्ने ब्रह्मलोक, 3 भुवन, परिताभा, अपमाणाभा, आवसरा। तृतीय ध्यान सिद्धि भयो भने टटिया मिल्यो भने परिता शुभा, अपमाण शुभा, आवसरा, 3 भुवन। त्यहाँभन्दा माथि अझै चतुर्थ ध्यान सिद्धि भयो भने त्यहाँभन्दा माथि वे हफोल भन्ने छ। त्यहाँदेखि यी 2टा चाहिँ फेरि वे हफोल र असंज्ञता, असंज्ञा रूप ब्रह्मलोक मात्रै। यो चाहिँ वे हफोल नाम रूप भएको। ग्यारहवटा भुवन भइसके। कतिवटा? प्रथम ध्यान सिद्धि हुनाले ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा। द्वितीय ध्यान सिद्धि भयो पनि परिताभा, अपमाणभा, आवसरा। तृतीय ध्यान सिद्धि भयो पनि परिता शुभा, अपमाण शुभा, शुभकिरणा। चतुर्थ ध्यान सिद्धि भयो पनि वेहफोल, असंज्ञ, सत। त्यहाँभन्दा माथि हो पनि शुद्धाभास अरे तौडा वाता 5 भुवन। ती 5 भुवन चाहिँ अनागामी र अरहन्तहरू मात्रै पुग्ने ठाउँ 5 भुवन। यहाँ डाने अनागा, अरू पृथक जनहरू कोही पनि हुँदैनन् त्यो जग्गामा। भगवानको शासनमा ध्यान भावना आचरण गरेर ज्ञान प्राप्त गरे 3 ज्ञान र 4 ज्ञान अरहन्त र अनागामी भएका मात्रै पुग्ने 5 भुवन। अविहा, अतपा, सुदशा, सुदशी, अकन्दिठा, यी 5 भुवन चाहिँ अनागामी र अरहन्तहरू मात्रै पुग्ने जग्गा। त्यहाँदेखि माथि अरू ब्रह्मलोक 4 भुवन छन्। निराकार पनि भन्दछ, असंज्ञायतन, असंज्ञायतन, आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नैव संज्ञा ना संज्ञायतन। अरू ब्रह्मलोक 4 वटा र यो जग्गामा चाहिँ 5 वटा। सबै जोड्दाखेरि 9, 10, 11 र 5 16, 16 र 4 गर्दाखेरि कति भए? 20 ब्रह्मलोक। कति ब्रह्मलोक? 20 ब्रह्मलोकमा पुगेका चाहिँ ध्यान सिद्धि हुनाले, के हुनाले?
ध्यान सिद्धि हुनाले यहाँ पाँच ब्रह्मलोक चाहिँ अनागामी र अरहन्त, अरू जग्गा चाहिँ ध्यान सिद्धि हुनाले यो ब्रह्मलोकमा पनि पुऱ्याएको, कसैले पुऱ्याएको होइन, कसैले सृष्टि गरेको होइन, ध्यान सिद्धि हुनाले पुगिएको। तर यो 31 भवन अहिले 20 ब्रह्मलोक 6 देवलसँग जोड्दा कति भए? 26। कति भए? मनुष्य लोकसँग जोड्दा 4 अपायसँग जोड्दा कति बन्छन्? 53 हो कि होइन? 53 केले छुट्याइदिएको भन्दाखेरि कर्म संस्कारले। केले छुट्याइदिएको? कर्म संस्कारले। कसैले बनाएको हो र? कसैले सृष्टि गरेको हो र? पुण्यावि संस्कारले मनुष्य लोक 6 देवलोक, अपुण्यावि संस्कारले 4 अपाय, ध्यान सिद्धिले 20 ब्रह्मलोक। कति ब्रह्मलोक? 20 ब्रह्मलोक। यो छुट्याइदिएको अरूले बनाएको कि कर्मले छुट्याइदिएको? कर्मले छुट्याइदिएको। यदि 4 अपाय जाने इच्छा छैन भने अपुण्यावि संस्कार नगर्नु, अपुण्यावि संस्कार भएकालाई निभाउनु। 4 अपाय पुर्याउने अकुशल कर्म पहिला जन्म, यस जन्ममा कति गरिएका छन् कि छैनन्? यदि त्यसलाई निभाइएन भने 4 अपायमा फल दिन्छ कि दिँदैन? निभाइएन भने 4 अपायमा दुःख भोग्नुपर्छ कि पर्दैन? यदि त्यो 4 अपाय पुर्याउने अकुशल कर्म सबैलाई जलाइयो, मेटाइयो भने 4 अपाय जन्म लिन पर्छ र? पर्दैन। र 4 अपाय जानु इच्छा छैन भने 4 अपाय पुर्याउने अकुशल कर्म नगर्नु, भइसकेकालाई निभाउने काम गर्नु। निभाउने बाटो पनि एउटा मात्रै छ। कतिवटा छ? एउटा मात्रै छ। ती 4 अपाय पुर्याउने अकुशल कर्महरू नुहाएर हराउला? खोलामा बिहानै गएर नुहाउने पनि सबै मेटिन्छ कि? पहिला कति नुहाइयो, यहाँ जजी खोला भन्ने छ, बिहानै नबोलिकन है, झन् रिस पो बढ्दै आयो जस्तो लाग्यो। अब खोलामा गएर नुहाएर पाप काटिने भए त खोलामा भएका माछाहरू, त्यो खोलामा भएका जन्तुहरू सबैको पाप काटिन्थ्यो के अरे, हो कि होइन? काटिन्छ र त्यसरी? काटिँदैन। एकायन अयम घोरे विपसना ध्यान भावनाले मात्र काटिन्छ। केले मात्र काटिन्छ? जो त्यो 4 अपाय पुर्याउने जति छन् अकुशल कर्म, दुश्चरित्रहरू, त्यो के को आड लिएर बसेका छन् त भन्दाखेरि सत्काय दृष्टि। के को? सत्काय दृष्टिको आड लिएर सबै जम्मा भएका छन्। हो, यो सत्काय दृष्टि हट्ने बित्तिकै ती सबै अकुशल कर्महरू हटे। त्यही भएर सत्काय दृष्टिलाई हटाउन पहिला कोसिस गर्नुपर्छ। केलाई हटाउन? सत्काय दृष्टि। सत्काय दृष्टि भनेको पञ्चखण्डलाई म, मेरो, फलानो, स्त्री, पुरुष, सत्ता, पुगल भनेर लिएको। यो म साँच्चै हो भनेर लिएको सत्काय दृष्टि हो। फलानो स्त्री पुरुष साँच्चै हो भनेर लिएको सत्काय दृष्टि हो। तर लोकचलनको लागि समुदय सत्यमा चाहिँ त्यागेर हुन्छ र? हुँदैन। तर सत्यलाई नबुझी पनि हुँदैन, ज्ञान हुँदैन। र उपमा राख्दिम, एउटा मटेङ्ग्रा बनाउने गिलो माटोले मान्छेको आकार बनायो भने मान्छेको रूप हुन्छ कि हुँदैन? भैँसीको रूप बनाइयो भने भैँसी हुन्छ कि हुँदैन? गोरुको रूप बनाइयो भने त्यही एउटै माटोले मान्छे, भैँसी, गोरु। तर तिनी सबैमा के छ भन्दाखेरि माटो मात्रै हो कि होइन? माटो धुलोलाई राख्दिम, धुलो पृथ्वी धातु, त्यसमा पानी हाल्न पर्यो कि परेन? पानी भनेको आपो धातु, जल धातु।
त्यसलाई सुकाउन पर्यो, तेज धातुले सुकायो। त्यो फेरि नझर्न नफुट्नको लागि हावाले पनि धकाल्न पर्यो, हावा पनि चाहियो। 4 धातु। कति धातु? 4 धातु। मान्छेमा पनि, यसमा पनि मान्छेको रूप आकार बनाएकोमा पनि 4 धातु, भैँसी बनाएको रूपमा पनि 4 धातु, गोरुमा पनि 4 धातु। हुन त आकार मात्रै बदली भएको हो कि होइन? भएको त सबै के छ भन्दा 4 धातु। के हो? तपाईँ हामीहरूको नि यो फलानु स्त्री पुरुषको नाम अनेक प्रकारका छन् कि छैनन्? तर यो शरीरलाई छुट्याइदिने 4 धातु मात्रै। कति धातु मात्रै? 4 धातु मात्रै छ शरीरमा। त्यसको देशना अलग्गै आउँछ एक दिन। 4 धातु मात्रै हो। मनपट्टि हेर्ने हो पनि मन पनि कारणले गर्दा उत्पन्न भएको पञ्चखण्ड हो। सबै पञ्चखण्ड मात्र छ। नाम रूप भने पनि पञ्चखण्ड भने पनि स्वाभाविक धर्म हो भनेर त्यसलाई जान्ने हो भने त्यसको स्वभाव लक्षणलाई पनि जान्ने हो। बनेको बिग्रेको क्षणमै बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, दुःख दिएको छ, आफसे आफ बनेको छ, आफसे आफ बिग्रेको छ, रोक्न पनि सकिँदैन, आफ्नो अधीनमा छैन, केही सार नभइएको भनेर जान्ने हो पनि सत्काय दृष्टि हट्छ। सत्काय दृष्टि हट्यो पनि 4 अपाय पुर्याउने अकुशल कर्म जति भए पनि, हजारौं मानिस मारेको भए तापनि अङ्गुली मालाले ज्ञान पाए कि पाएनन्? शरीरको धर्मलाई बुझ्नाले हो कि होइन? सत्काय दृष्टि हट्ने बित्तिकै अङ्गुली मालाको त्यत्रो पापहरू, कति मान्छे मारेका थिए, आफ्नो आमालाई तक पनि मार्छु भनेर दाउलेर हिँडेकान्। महाकरुणामय भगवानले गएर मातालाई मारिन्छ, यिनले ज्ञान पाउन सक्दैनन् भनेर बिचमा गएर उम्मिदेर अङ्गुली मालालाई चाहिँ ज्ञान पाउने गराइदिनुहुन्छ। ज्ञान प्राप्त गर्ने बित्तिकै तिनका अकुशल कर्महरू, 4 अपाय पुर्याउने अकुशल कर्म कति थिए, नरकमा भोग गर्न पर्ने, दुर्गतिमा भोग गर्न पर्ने, ती सबै टाकटुकै हौसिए हौद्वारा फल दिन सक्दैनन्। र 4 अपाय पुर्याउने सत्काय दृष्टि हट्ने बित्तिकै ती सबै फल दिएनन्, सबै जले। यो जलिसकेपछि र तिनले ज्ञान प्राप्त गरे, 4 अपायको ढोका डामडुमे बन्द गरे। अझै आचरण गर्दै गर्दै जाँदा त जन्म मृत्युबाट नै मुक्त भएर अरहन्त भए। र अरहन्त भएका नै बाहिरको बुझेर हो कि शरीरको धर्म बुझेर हो? शरीरको धर्म बुझेर। शरीरको धर्म पनि आफ्नो शरीरमा छ कि छैन? शरीर नबुझ्दै चक्र बुझ्नुपर्छ। चक्रमा बताएको त छ, तर चक्र भने पनि अरू हो कि शरीरलाई नै भनेको हो? प्रत्यय समुद्वाद भनेको बाहिरकोलाई भनेको कि शरीरलाई भनेको? शरीरको कारण कार्यलाई बुझ्यो भने, उसको अनित्य दुःख अनात्म लक्षणलाई बुझ्यो भने धर्म बुझिन्छ कि बुझिँदैन? बुझिन्छ। र विशेष गरी चक्रलाई बुझ्यो पनि यो शरीर नै हो भनेर बुझेर शरीरमा राम्रो प्रकारले बुझ्यो पनि, सर्वप्रथम बुझ्यो पनि सत्काय दृष्टि हटाइयो। सत्काय दृष्टि हटाइयो पनि 4 अपायको ढोका हमेसाको लागि बन्द भयो। कल्लै जानु पर्दैन, कल्लै 4 अपाय जान पर्दैन भने त जति रमाए पनि भयो कि भएन? जति रमाए पनि, जति खुसी भए पनि, जति किनबेच व्यापार गरे पनि ढुक्क भयो कि भएन? ढुक्क भयो। भगवानका पालामा थुप्रै थिए, विशाखाहरू पनि सानैमा श्रोतापन्न भएकी हुन्। सत्काय दृष्टि हटाएर 16 वर्षमा बिहा भयो। छोरा 10 जना, छोरी 10 जना, धुमधाम तरिकाले व्यापार किनबेच गरेर पुब्बा राम भन्ने 27 करोड खर्च गरेर आजसम्म तिनको नाम पनि रहेको छ। त्यही भएर गृहस्थीमा पनि ज्ञान पाएर ज्ञान प्राप्त गर्न सकिन्छ कि सकिँदैन? त्यही भएर गृहस्थी हौँ हामी त शिलावती हुन सक्दैनौँ, श्रामणी हुन सक्दैनौँ, भिक्षु हुन सक्दैनौँ भनेर पिर गर्न पर्यो र? परेन। जसले बुझ्छ उसलाई ज्ञान हुन्छ कि हुँदैन? विशेष गरी बुझ्न कोसिस गर्नुपर्छ। बुझ्ने बित्तिकै आफूलाई ज्ञान हुन्छ। यो मौकामा मैले बुझी छाड्छु, कोसिस गरी छाड्छु भनेर बुझ्न कोसिस गरे मुताबिक विपसना ज्ञानद्वारा मार्ग ज्ञान, फल ज्ञान प्राप्त हुने गरी कोसिस गर्नुहोला भन्दै आजको तालिम शिक्षा धर्म देशनालाई यहीँ समाप्त।